शान्ति। आज मिति 2079 वैशाख 17 गते शनिबार, तदनुसार 3/4/2022 को प्यारे बाबाको महावाणी। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई ज्ञान योगले श्रृङ्गार गर्न। यस श्रृङ्गारलाई कायम राख्नको लागि मायासँग कहिल्यै हार नखाऊ। त बाबा प्यारले सम्झाउनुहुन्छ कि बाबा आउनु भएको छ हामी बच्चाहरूलाई ज्ञान योगले श्रृङ्गार गर्न र यस श्रृङ्गारलाई सदा कायम राख्नको लागि मायासँग कहिल्यै हार नखाऊ। त्यस श्रृङ्गार पुछिन सक्छ, मेटिन सक्छ। अर्थात् बाबाले हाम्रो आँखाको श्रृङ्गार, हरेक कर्मेन्द्रियहरूको श्रृङ्गार गर्नुहुन्छ। आज संसारमा पनि दैहिक श्रृङ्गारको लागि कति खर्च गर्छन्, कति मेहनत हुन्छ, कति महँगो हुन्छ, लगायो केही समयपछि पुसिएर जान्छ। तर बाबा हामी बच्चाहरूलाई यस्तो श्रृङ्गार गर्नुहुन्छ, यस्तो श्रृङ्गार कि कसैले पनि, कुनै मनुष्यले पनि श्रृङ्गार गर्न सक्दैन। आँखाको गाजल त मेटेर पनि जान्छ, तर बाबाले जुन आँखामा रुहानी दृष्टि हामीलाई भरिदिनुहुन्छ, यो आँखामा स्नेह प्यारको जुन एउटा विधि बताउनुहुन्छ, त्यो श्रृङ्गार कसैले पनि गर्न सक्दैन। त्यसैले कहिलेकाहीँ मायाको छाया आइदिन्छ, रिसा घृणा भाव जब आन्तरिकमा हुन्छ, यो आँखाबाट नै झल्किने गर्छ। त्यसैले माया आए पनि मायाले कुनै गल्ती नगराओस्, हामीबाट मायासँग हार खानु नपरोस्। यस विधिलाई अपनायौँ भने हाम्रो श्रृङ्गार कदापि पनि मेटिने छैन। यस्तो श्रृङ्गार सदा कायम रहनेछ। प्रभाको आजको प्रश्न, कुन चाहिँ एउटा सानो कुराले निश्चय बुद्धि बच्चाहरूको निश्चय तोडेर संशय बुद्धि बनाइदिन्छ? त कुन चाहिँ एउटा सानो कुराले, हैन, सानो कुराले नै ठुलो बनाउने गर्छ। त्यसैले कुन एउटा सानो कुराले निश्चय बुद्धि बच्चाहरूको निश्चय तोडेर संशय बुद्धि बनाइदिन्छ? सुनौ कुन यस्तो सानो कुरा? उत्तरमा, निश्चय बुद्धि बच्चा यदि चल्दा चल्दै कुनै सानो भूलको भ्रममा फस्छ भने निश्चय टुट्छ। त निश्चय बुद्धि बच्चा यदि चल्दा चल्दै कुनै सानो भूलको भ्रममा फस्छ भने निश्चय टुट्छ। श्रीमतमा भ्रम पैदा भएमा मायाले संशय बुद्धि बनाइदिन्छ। त श्रीमतमा पनि भ्रम पैदा भएमा मायाले संशय बुद्धि बनाइदिन्छ। जो संशय बुद्धि बन्छ उसले सेवा पनि गर्न सक्दैन र उसबाट विकारहरूलाई जित्ने मेहनत पनि हुँदैन। यस्ता कमजोर बच्चाहरूलाई पनि रहमदिल बाबाले सल्लाह दिनुहुन्छ, प्यारा बच्चाहरू, यदि तिमीहरूलाई विकारले सताउँछ, सेवा पनि गर्दैनौ भने बाबालाई त याद गर। रहमदिल बाबा यति हामी बच्चाहरूको लागि मेहनत गर्नुहुन्छ, आखिरमा प्राप्ति त हामीलाई नै मिल्ने हो, प्रारब्ध हामीलाई नै मिल्ने हो, खुसी शान्ति हामीलाई नै मिल्ने हो। फेरि पनि बाबा हामी बच्चाहरूको लागि यति लागि पर्नुहुन्छ कि बाबा भन्नुहुन्छ कि यस्ता निश्चय बुद्धि बच्चाहरूलाई पनि कहिलेकाहीँ सानो कुराले भ्रममा पारिदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यदि चल्दा चल्दै यस्तो कुनै कुरा आउँछ भने उक्त बच्चाहरूले मेहनत पनि गर्न छोडिदिन्छन्, विकारहरूलाई जित्ने कोसिस पनि गर्दैनन्। त बाबा भन्नुहुन्छ यस्ता कमजोर बच्चाहरूलाई यही सल्लाह दिनुहुन्छ कि प्यारा बच्चाहरू, यदि तिमीहरूलाई विकारले सताउँछ, सेवा पनि गर्दैनौ भने बस बाबालाई याद गर। गीत छ, तुम ही हो माता पिता, तुम ही हो बन्धु सखा, तुम ही हो सर्व सम्बन्ध,
बाबा नै माता, बाबा नै पिता। हामी सबै अनुभवी छौँ। समयप्रति समय हरेक सम्बन्धले बाबाले हामीलाई साथ दिनुभएको छ। कहिले बाबा पिता बनेर हाम्रो समस्त समस्याहरूलाई यति हल्का बनाइदिनुहुन्छ। बाबा आमा बन्नुहुन्छ। कहिले हाम्रा सारा मनका साना साना कुराहरू पनि बाबाले सुन्नुहुन्छ, त्यसलाई समाप्त गरिदिनुहुन्छ। हर कठिन परिस्थितिमा, एक्लो भएको समयमा, निराशाको समयमा पनि बाबा साथी बनेर सदा हात समाउनुहुन्छ। त्यसैले तुमी हो माता सुपिता बन्धु सखा तुमी भ। ओम शान्ति। यो कसको महिमा हो? उच्च त्यो उच्च, सर्वोच्च, उहाँभन्दा उच्च अरू कोही पनि छैन। त कसको महिमा हो? माता पिताको। तिमी यहाँ माता पिताका बच्चा हौ, उहाँलाई भनिन्छ बेहदका रचयिता। कति ब्रह्मकुमार कुमारीहरू छन्। जगत अम्बा र जगत पिता ब्रह्माका पनि चित्र छन्। केवल भिन्नै चित्र बनाइदिएका छन्। तिमीलाई थाहा छ, विश्वको आदि अर्थात् सतयुगमा अथाह सुख थियो। अहिले फेरि बेहदका बाबाद्वारा बेहद सुखको वर्षा लिइरहेका छौ। यो महिमा लौकिक मातपिताको हुन सक्दैन। यो हो बेहदका माता पिताको कुरा। परमपिता परमात्मालाई नै माता पिता भनिन्छ, तर उहाँ हुनुहुन्छ निराकार। यो त धेरै पटक सम्झाइएको छ। नयाँ रचना, नयाँ धर्मको लागि यो नयाँ ज्ञान हो। देवी देवता धर्म अहिले छैन, किनभने सबै देहभानमा आएर अपवित्र बनेको कारणले गर्दा देवी देवता धर्म भन्न सकिँदैन। कसैले पनि भन्दैन हाम्रो धर्म देवी देवता धर्म हो, किनकि उनीहरू त सम्पूर्ण निर्विकारी थिए। निर्विकारी कुनै विकार थिएन। अहिले छन् सबै विकारी। अरू धर्म प्राय लोप पनि अवश्य हुनेछन्। त्यसैले फेरि त्यो धर्म स्थापना गर्नको लागि बाबालाई आउनु पर्छ। अब तिमी बच्चाहरूले बाबा र वर्षालाई याद गर्नुपर्छ, हैन? अब एक मात्र हाम्रो एउटा चिन्तन छ, बाबा र वर्षालाई याद गर्ने। वर्षाको लागि माताको पेटबाट जन्मिएर फेरि पितालाई याद गर्छन्। जन्म त लिए, तर माध्यम कसको? माताबाट जन्म लिन्छन्। यहाँ पनि त्यस्तै हो। माताद्वारा तिमी बच्चा बनेका छौ, याद गर्छौ शिव बाबालाई। ब्रह्मा मुख वंशावली भनिन्छ, तर माध्यमको शिव बाबा। यसैले जसरी पितालाई याद गर्छन् अधिकारको लागि, त्यसरी नै हामीले पनि ब्रह्माबाट जन्म त प्राप्त गर्यौं, तर फेरि शिव बाबालाई याद गर्छौं। वर्षा लिनको लागि ब्रह्माको माध्यमद्वारा, तर कसैलाई निश्चय छ, कसैलाई छैन। यस्तो होइन, सबैलाई निश्चय छ। मायाले अलमलमा पार्छ। फेरि अलमलमा पार्ने के हो? माया हो। त्यसैले मायासँग नै विजय प्राप्त गर्नु छ। कतै न कतै फस्न पुग्छन्। श्रीमतमा नचल्नेहरू आफ्नै भूलहरूको भ्रममा फस्छन्। र श्रीमतमा नचल्नाले फेरि मायाले अनेक भूल गराइदिन्छ र त्यही भूलमा फेरि हामी फस्न पुग्छौं। निश्चय भएपछि फेरि अरू सबै कुरा छोडिदिन्छन्। फेरि जब निश्चय हुन्छ त सबै कुरा छोडिदिन्छन्। सुन्नु छ र सुनाउनु छ। कसैले भन्छन् हामीले सेवा गर्न सक्दैनौं, प्रजा बनाउँदैनौं भने राजा पनि बन्दैनौं। ठिक छ, अरू केही गर्दैनौं भने शिव बाबालाई त याद गर। स्वर्गमा आउँछौ, विकारलाई जित्ने मेहनत गर्न सक्दैनौ भने बाबालाई याद गर्यौ भने स्वर्गमा आउँछौ, तर पद सानो मिल्छ। बाबा सम्झाउनुहुन्छ भक्तिको पाठ अब खत्तम हुनु छ। भक्तिको फल दिन बाबा आउनु भएको छ। तिमीले नै नम्बरवार पूरा भक्ति गर्छौ। सबैभन्दा पहिला गर्छौ शिव बाबाको भक्ति, फेरि ब्रह्मा विष्णु शङ्करको। अहिले त हेर गल्ली गल्लीमा कति मन्दिर बनाएका छन्। अहिले फेरि हरेक गल्ली गल्लीमा कति मन्दिर बनाएका छन्। कति सत्सङ्ग हुन्छन् जहाँ यी सबै चिजहरू धेरै छन्।
त्यहाँ केही पनि रहने छैनन्, एउटा पनि मन्दिर रहँदैन। अहिले त भक्तिका कति सामग्री छन्। द्वापर कलियुग हो, भक्ति मार्गको युग, तमो प्रधान बन्ने युग। अब बाबाले सबै झन्झटबाट छुटाइदिनुहुन्छ। भन्नुहुन्छ, नराम्रो नसुन, नराम्रो नहेर, देह सहित यी सबैबाट ममत्व मेटाऊ। अब तिमी नयाँ घरमा जानु छ, जब स्थापना हुन्छ अनि गइन्छ। यो हो पुरानो दुनियाँ दुःखधाम, यो अन्तिम जन्म हो। अहिले तिमी ईश्वरको गोदमा बसेका छौ, माता पिताको गोदमा छौ। सर्वोच्च बाबाले ब्रह्ममुखद्वारा तिमीलाई जन्म दिनुहुन्छ, त्यसैले यी माता भए। तिम्रो बुद्धि फेरि पनि शिव बाबातिर जान्छ। तिमी माता पिता, हामी बालक, तिम्रो शिव बाबातिर प्यार जान्छ। तिमी प्रियतमा पनि हौ, शिव बाबा आउनु भएको छ तिम्रो श्रृङ्गार गरेर लायक बनाउन। ज्ञान र योगद्वारा तिमी बच्चाहरूलाई श्रृङ्गार गर्नुहुन्छ। केवल तिमीसँग मात्र होइन, यो आवाज त सबै सेन्टरमा सुन्छन्, हजारौंले सुनिरहन्छन्। सबैको श्रृङ्गार भइरहन्छ। कति त श्रृङ्गार गर्दा गर्दै फेरि मैला पनि हुन्छन्। बाबाले गधाको उदाहरण दिनुहुन्छ नि, तिमी बच्चाहरू सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण बन्नु छ। घरिघरि मायासँग हार खानु हुँदैन। घरिघरि हार खायो भने के हुन्छ? कमजोर हुन्छ। त्यसैले बाबा भन्छन्, बाबा आज मायाले थप्पड मार्यो। बाबा भन्नुहुन्छ, तिमी कुललाई कलङ्क लगाउने वाला हौ। फेरि बार बार मायाको थप्पड खान्छौ भने कुलको कलङ्क। बाबाको पनि निन्दा अनि बच्चाहरूको पनि निन्दा गराउँछौ। तिमी त अझै गिर्छौ। यो काम महाशत्रु माथि पुरा विजय प्राप्त गर्नु छ। बाबासँग प्रतिज्ञा गर्नुपर्छ। बाबा हुनुहुन्छ स्वर्गका रचयिता, त्यसैले अवश्य स्वर्गको मालिक बनाउनुहुन्छ। जसले यो सहज राजयोग सिक्छन् उनी स्वर्गमा आउँछन्। यस्तो होइन सबै स्वर्गमा आउँछन् भन्न त भन्छन्। नयाँ दुनियाँ परमपिताले रच्नुहुन्छ। बाँकी नयाँ दुनियाँमा कसले राज्य गर्छ? यसको अर्थ कसैले सम्झाओस् त सही। जानेका त छन् भारत प्राचीन हो, तर यथार्थ रूपमा जानेका छैनन्, त्यसैले अरूलाई के बताउँछन्? तिमीले बताउन सक्छौ, सतयुग जस्तो पवित्र खण्ड अरू कुनै हुन सक्दैन। त स्वर्ग अवश्य पनि आउनु छ। स्वर्गमा लाने एक बाबा परमात्मा हुनुहुन्छ, जसले अनेक कल्प कल्प स्वर्ग स्थापना गर्नुभएको थियो। यसरी नै सङ्गम युगमा आएर हामी बच्चाहरूलाई आत्माको ज्ञान दिएर बाबाको याद गरेर विकर्म विनाश गरेर हामी फेरि देवी देवता बनेका थियौँ। त यो कुरा कसैले आएर भन्न सक्दैन भनेर बाबा भन्नुहुँदैछ। तिमीले बताउन सक्छौ, सतयुग जस्तो पवित्र खण्ड अरू कुनै हुन सक्दैन। यो जस्तो मालामाल अरू कुनै खण्ड हुँदैन। अहिले अमेरिका आदिसँग धेरै धन छ, तर सतयुगको तुलनामा यो मानव कौडी हो। भारतवर्ष नै सबै धर्मको तीर्थ स्थान हो। सबै आत्माहरूका पिता यहाँ आउनुहुन्छ नर्कलाई स्वर्ग बनाउन, सबैलाई मुक्त गर्नुहुन्छ। महिमा छ नै उहाँको, फूल पनि उहाँमाथि चढाउनु पर्छ। तर गीतामा नाम गुम गरिदिएका छन्, त्यसैले ममत्व घटाइदिएका छन्। क्रिस्चियनहरूले पनि उल्टो सुल्टो सुनेका छन्, त्यसैले उनीहरूले पनि फेरि ग्लानीको कुरा सुनाएर आफ्नो धर्ममा धेरैलाई परिवर्तन गर्दै आएका छन्। कति क्रिस्चियन भन्छन् यो त कल्प कल्प भइरहन्छ। बाबा भन्नुहुन्छ, यसरी धर्मको ग्लानी भएपछि फेरि म आएर हिरा जस्तो बनाउँछु। बेहदका बाबाबाट बेहदको सुख मिल्छ। स्वर्गको स्थापना हुन्छ। उहाँ हुनुहुन्छ शिव बाबा। तिमी हौ शिवशक्ति माताहरू। तिमी छौ गुप्त। तिमी शिवशक्ति सेनालाई मनुष्यले के जानुन्? तिमीलाई नै थाहा छ। वास्तवमा हामी शिवशक्ति पाण्डव
सेना हौ। त बाबा के भन्नुहुँदैछ, त माताहरूको उद्धार गर्न नै बाबा आउनुहुन्छ। माताहरूको शिरमाथि ज्ञानको कलश राख्न नै बाबा आउनुहुन्छ। त्यसैले विशेष गरी माताहरूलाई बाबाले समय प्रति समय धेरै महिमा गर्नुहुन्छ, धेरै चढाउनुहुन्छ, धेरै स्नेह प्यारले बाबाले पाउ दबाउनुहुन्छ। त्यसैले हुन त सबै आत्माहरूको कल्याण गर्न बाबा आउनुभएको छ, तर आत्मामा पनि विशेष माताहरूले धेरै नै दुःख भोगेको भएर बाबा त्यो फेरि दुःखलाई मेटाउनको लागि माताहरूलाई विशेष शक्ति दिएर शिव शक्ति बनाउनु हुँदैछ। तिमीलाई नै थाहा छ, वास्तवमा हामी शिवशक्ति पाण्डव सेना हौ। यो राजधानी स्थापना भइरहेको छ। यो हो पुरानो पतित दुनियाँ, त्यो हो पावन दुनियाँ। यस पतित दुनियाँमा पावन कोही हुन सक्दैन। शास्त्रहरूमा के कुरा लेखिदिएका छन्, सुनाउने पनि धेरै होसियार हुन्छन्। शास्त्र पनि सुन्दै आए, 7 दिनको पाठ पनि राख्दै आए, रुद्र यज्ञ आदि पनि रच्दै आएका छन्। फेरि पनि दुनियाँ तम प्रधान बन्नु नै छ। सबै कुरा जप तप यज्ञ पुराण अनेक कुरा लगाए पनि फेरि यो तल त झर्नु नै छ। त बाबा भन्नुहुन्छ, चाहे जे गरून् फर्केर एउटा पनि जान सक्दैन। मनुष्यलाई ज्ञान छैन, त्यसैले शास्त्रहरूको कन्रस धेरै राम्रो लाग्छ। तिमीलाई अहिले त्यो राम्रो लाग्दैन। बाबा भन्नुहुन्छ, नराम्रो नसुन, केवल मलाई याद गर। श्रीमतमा चल्यो भने श्रेष्ठ बन्छौ। आसुरी मतमा चल्नाले असुर नै बन्दै गइन्छ। त्यो हो रावणको मत। मनुष्य रावण मतमा छन्, त्यसैले त रावणलाई जलाइरहन्छन्। बाबाले हरेक कुरा राम्रोसँग बसेर सम्झाउनुहुन्छ। बीज र वृक्षको ज्ञान छ, यसलाई कल्प वृक्ष भनिन्छ। बीजको र वृक्षको ज्ञान, हामीलाई वृक्षको मात्रै ज्ञान थियो, अनेक धर्म हाँगा बिगा आत्मा, तर बीज को हुनुहुन्छ त्यस विषयमा थाहा थिएन। त्यसैले बीज र वृक्षको ज्ञान नै कल्प वृक्ष। यसको आयु 5000 वर्ष छ। यदि सतयुग लाखौं वर्ष हुने हो भने हिन्दू धेरै हुनु पर्ने हो। अब तिमी बच्चाहरूले राम्रोसँग जान्दछौ, विनाश त हुनु नै छ। प्राकृतिक आपत पनि आइरहन्छन्, यसलाई फेरि उनीहरूले दैवी आपत भनिदिन्छन्। महाभारत लडाईँद्वारा नै त गेट खुल्छ। बच्चाहरूले साक्षात्कार गरेका छन्, उद्देश्य धेरै महान छ। त्यसैले कतिले हिम्मत राख्दैनन्। राम्रो लाग्छ, सुन्छन्, मनमा केही समय शान्ति पनि हुन्छ, तर हिम्मत, जुन पवित्रताको मार्ग छ, नष्टमोह हुनुपर्ने छ, यी सबै कुरामा हिम्मत राख्न सक्दैनन्। हेर, हिजो पनि बाबाले सम्झाइरहनु भएको थियो, यस मृत्युलोकमा तिम्रो यो अन्तिम जन्म हो। अहिले मैले अमरलोकको मालिक बनाउन आएको छु। यस अन्तिम जन्ममा बाबाले भनेको मान, पवित्रताको प्रतिज्ञा गर। हिजो पनि बाबाले बताउनु भयो सुरुवातमै, सारमै, कि बच्चाहरू चाहे जेसुकै पनि सहन गर्नु पर्योस्, पिटाई पनि सहन गर्नु पर्योस्, फेरि पनि पवित्रतालाई कहिल्यै पनि नछोड। बाबालाई मद्दत चाहिएको नै पवित्रताको हो। यसरी नै बाबाले धेरै कुरा बताउनु भयो। हामीले हिजोको पनि मुरली याद गरेका छौँ र आज पनि बाबा विशेष गरी यही याद दिलाइरहनु भएको छ। लौकिक पिताको बच्चाले यदि भनेको मानेन भने पिताले भन्छन् नि, तिमी कपुत बच्चा हौ। बाबा त सर्वशक्तिमान हुनुहुन्छ, उहाँको आदेशमा चल्नाले मद्दत पनि मिल्छ। फेरि बच्चाहरूले भन्छन्, ठिकै छ, सोचुला, भोलि नै शरीर छुट्यो भने वर्षा त मिल्दैन। 5 विकारहरूको बिमारी धेरै कडा छ। मायाले सबैलाई रोगी बनाएको छ। अब बाबा भन्नुहुन्छ, मेरो श्रीमतमा चल। मायाले रोगी बनाएको छ, 5 विकारहरूले सताउँछ, ठिक छ, यिनीहरू त आउँछन् नि, तर बाबा भन्नुहुन्छ मलाई याद गर, त मेरो श्रीमतमा चल। मायाले त धेरै अलमलमा पार्छ, धेरै तुफान आउँछन्, कंगाल बनाइदिन्छ। फेरि भन्छन्, यो के भयो? बाबाको बनेको त हो, बाबाको बनेको त यो हाल भयो।
तर बाबाले भन्नुहुन्छ, तिमीले शिव बाबालाई सबै थोक दियौ, तिमी त निमित्त भयौ, उहाँले तिमीलाई पुरा हिसाब दिनुहुन्छ, तिमीले चिन्ता किन गर्छौ? फेरि बाबाको बन्यौ, यति धेरै परिस्थिति, यति धेरै समस्या, के भयो त बाबाको बनेर? यस्ता यस्ता कुरा हामी भन्छौँ, तर बाबाको बनेका छौँ, हामीले सबै बाबालाई दिएका छौँ, निमित्त मात्र हौँ। जे जस्तो हुन्छ त्यो बाबाले सम्हाल्नुहुन्छ। ब्रह्मा बाबाको पनि आफ्नो संसार थियो। जब बाबाले जिम्मेवारी दिनुभयो, बाबाले कति सहजतासँग हरेक जिम्मेवारीलाई वहन गर्नुभयो। परीक्षा कति आए, जुन हामीलाई पनि आएको छैन त्यस्तो परीक्षा। पल पलमा बाबाले अति कष्टदायक परीक्षाहरूलाई पनि हाँसी हाँसिकन, नथिङ न्यू, निश्चय बुद्धि बनेर, एक बल एक भरोसाको सोमानमा अडिएर बाबाले हरेक कुरालाई सामना गर्दै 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 जानुभयो। आज हामी यसरी आनन्दले परमात्माको ज्ञानलाई लिइरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, बाबाको बनेका छौँ भने केही न केही थोरै सहन, थोरै न थोरै पुरुषार्थ त गर्नु नै पर्छ। त्याग नगरी मिल्न त केही पनि मिल्दैन। त्यसैले बाबाले त्याग पनि भन्नुहुन्न, भाग्य हो त्यो। त्यसैले कुनै पनि चिन्ता गर्नु छैन। समयप्रति समय बाबाले हामीलाई हरेक कुराको श्रीमत दिइरहनु भएको छ। बस हामी श्रीमतमा चलौँ, बाबालाई याद गरौँ, सबै कुरा आफै राम्रो हुनेछ। तिमीलाई थाहा छ अहिले विश्वको बेडा डुबेको छ, बाबा उद्धार गर्न आउनु भएको छ। बाबा बिना स्वर्ग कसले बनाउँछ? भन्छन् द्वारिका तल गयो, अब माथि कसरी आउँछ? कछुवा माछाले ल्याउँछन्, यो ड्रामाको चक्र हो जसलाई जान्नुपर्छ। सत्युग त्रेता जब माथि हुन्छन्, तब द्वापर कलियुग तल जान्छन्। सृष्टि चक्रको चित्र यति ठुलो बनाउनु पर्छ, जसरी ऐना पनि ठुलो सजाइएको बनाइन्छ, साइजको बनाइन्छ नि। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ऐनामा आफ्नो अनुहार हेर्दै गर, कतै बाँदर त बनेको छैनौ। श्रृङ्गार मेटिएर लतपतिएर कतै बाँदर जस्तो त बनेका छैनौ। आफ्नो अनुहार बार बार हेर्दै गर। ठुलो साइजको ऐना जसरी बनाउँछन् त्यसरी नै सृष्टि चक्रको पनि के बनाऊ? बाबा भन्नुहुन्छ चित्र बनाउँदा। ऐनाको कुरा गर्दा बाबालाई यो पनि याद आयो। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो अनुहारलाई पनि हेर, कतै म बाँदर जस्तो त बनेको छैन। जसमा विकार छ त्यो बाँदर भन्दा पनि नीच छ। देवताहरू त मन्दिर लायक हुन्छन्। वास्तवमा सन्यासीहरूको लागि कहिल्यै मन्दिर बनाइँदैन। मन्दिर केवल देवताहरूका हुन्छन्, किनकि उनीहरूका आत्मा र शरीर दुवै पवित्र हुन्छन्। यहाँ पवित्र शरीर त मिल्न सक्दैन। मनुष्यले कति यज्ञ रच्छन्, कथा सुनाइरहन्छन्। बाबाले त एउटै बेहदको यज्ञ रच्नुहुन्छ, जसलाई रुद्र यज्ञ भनिन्छ। यस यज्ञद्वारा नै विनाश ज्वाला प्रज्वलित हुन्छ, बाँकी सबै यज्ञ खलास हुन्छन्। रुद्र ज्ञान यज्ञ प्रसिद्ध छ, शिव ज्ञान यज्ञ प्रसिद्ध छैन। रुद्रको र शालिग्रामहरूको पूजा हुन्छ। कति शालिग्राम बनाउँछन्, शिव त एउटा मात्र बनाउँछन्। प्रजा त धेरै बन्छन्, त्यति धेरै कहाँ बनाउन सकिन्छ? शिव बाबा र तिमी बच्चाहरूको पूजा हुन्छ, किनकि तिमीले सारा दुनियाँलाई मुक्त गर्छौ। त हुन त धेरै यज्ञहरू छन्, धेरै यज्ञहरू रच्छन्, तर एक मात्र यस्तो यज्ञ छ जसमा हाम्रो सम्पूर्ण कुराहरू स्वा हुन्छ। त्यो हो रुद्र ज्ञान यज्ञ, जुन बाबाले नै रच्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी हौ शिव शक्ति, उद्धार गर्ने सेना। यस्ता धेरै छन् जसले स्वयंलाई सर्वोदय नेता भन्छन्। अब सारा दुनियाँमाथि दया त कसैले गर्न सक्दैन। सबैमाथि दया गर्नेवाला दयावान त शिव बाबालाई नै भनिन्छ। मनुष्यले नाम त ठुला ठुला राख्न लगाउँछन्। सबैमाथि दया वा कृपा गर्ने अर्थात् सुखधाममा लैजाने यो काम त एक परमात्माको नै हो। सबैको गति सद्गति दाता एक शिव बाबा मात्र हुनुहुन्छ। मनुष्यले कसैको सद्गति गर्न सक्दैन, एउटाको पनि गर्न सक्दैनन्, असम्भव छ। तिमीलाई भन्छन् तपाईहरूले शास्त्रलाई मान्नुहुन्न, ती चिज सामुन्य छन्, आँखाले देख्छौ, मान्दैनौ कसरी? तर अहिले हामी श्रीमतमा चल्छौँ, जसद्वारा श्रेष्ठ बन्छौँ। श्रीमत हो भगवानको, कृष्णको मतमा चल्दैनौँ। त
त मनुष्यलाई आश्चर्य लाग्छ कि भन्ने गर्छन् कि तपाईँहरू केही पनि मान्नुहुन्न, न शास्त्र न कुनै कुरालाई मान्नुहुन्छ। त हामी भन्छौँ देख्न त हामी सबै देखिरहेका छौँ, तर स्वयं भगवान आएर हामीलाई यथार्थ कुरा बताइराख्नु भएको छ। मान्ने नमान्ने भन्दा पनि जुन यथार्थ हो, जुन सत्य हो, त्यसलाई नै हामीले मानिरहेका छौँ, यस्तो हामीले भन्नु छ। कृष्णको आत्मा पनि अघिल्लो जन्ममा प्राप्त श्रीमतद्वारा यस्तो श्रेष्ठ देवता बनेको थियो। तत्त्वम उनको राजधानी पनि हुन्छ नि। एक्लै कृष्णले के गर्छन्, बाबा सिवाय अरू कसैले कौडाबाट फुल बनाउन सक्दैन। बाबा आउनुभएको छ, त्यसैले अवश्य स्वर्ग रच्नुहुन्छ नि, नत्र अवतार लिने के आवश्यकता थियो। अवश्य यसलाई स्वर्ग बनाउनु भएको थियो र अहिले फेरि बनाइरहनु भएको छ। त्यहाँ मन्दिर आदि हुँदैनन्, तिमीलाई थाहा छ। बाबा यहाँ आउनु भएको छ यसलाई स्वर्ग बनाउनको लागि। बाबाले सम्झाउनु भएको छ, मायाको तुफान त सबैलाई आउँछ। कसलाई छोड्यो मायाको तुफानले? कसैलाई उडाइदियो मायाको तुफानले, कसैलाई त्यही मायाको तुफानले तोहफा बनेर आयो। जसले तोहफा सम्झिनु भयो, मालामाल भयो, अनुभवी बन्नुभयो, अरूलाई पनि सबैलाई उठाउनु भयो। जसले तुफानलाई हुरी बतास सम्झ्यो, उसको फेरि सबै कुरा उडेर गयो। त्यो सबै के छ, आफूले कसरी लिन्छु त्यसमा आधारित छ। बाबालाई आएर सोध, ज्ञान र योगको अनुभव पनि सोध। सङ्कल्प जुन विकल्प बन्छन् त्यसको पनि अनुभव सोध। बाबा सबैभन्दा अगाडि हुनुहुन्छ, त्यसैले यस्ता तुफानहरूबाट पास अवश्य हुनुहुन्छ। हामीले बाबालाई याद गर्छौँ, फेरि पनि माया कम छैन। जति बलवान बन्छौ त्यति मायाले पुरा सामना गर्छ, डराउनु हुँदैन। लेख्छन् बाबा, मायालाई भन्नुहोस् हैरान नगर्नुको लागि, तर मायाले तुफान त ल्याउँछ, डराउनु हुँदैन। त बच्चाहरू यति निराश हुन्छन्, हताश हुन्छन्, थकित हुन्छन् र भन्छन् बाबा अब बिन्ती, मायालाई नपठाइदिनुहोस्, मायालाई भनिदिनुहोस् अब हैरान नगर्नलाई। तर बाबा भन्नुहुन्छ नडराऊ, माया नै नआउँदैन भने तिमी विजयी कसरी बन्छौ? माया नै आउँदैन आफ्नो शक्तिहरूलाई कसरी जागृत गर्न सक्छौ? त्यसैले अहिले माया त आउँछ, तर जित्दै जाऊ, म सदा तिम्रो साथमा छु, बाबा भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो नम्बरमा छ, बाबालाई पुरा हिसाब दिएर निमित्त बनेर सबै चिन्ताहरूबाट मुक्त हुनु छ। बाबाको आदेशमा पुरा पुरा चलेर मद्दतको पात्र बन्नु छ। बाबालाई पुरा हिसाब दिएर निमित्त बनेर सबै चिन्ताहरूबाट मुक्त हुनु छ। त कति राम्रो अवस्था हुन्छ कि सारा आफ्नो चिन्ता हामीले बाबालाई छोडिदिन्छौँ भने स्वत नै बाबाले त्यो सबै सम्हालिदिनुहुन्छ। आफूले राख्दै आयौँ, जन्म जन्मान्तर आफ्नै बोझ बोक्दै आयौँ, आखिर के पायौँ? दुखी हुँदै आयौँ, अझै चिन्ता बढ्दै नै गयो। स्वयं भगवान आएर हाम्रो समस्त चिन्ताहरू मागिरहनु भएको छ भने हामी किन दिन सङ्कोच गर्ने? बाबाको आदेशमा पुरा पुरा चलेर मद्दतको पात्र बन्नु छ। 2 नम्बरमा, मनुष्यहरूको डुबेको बेडालाई सेल्भेसन आर्मी बनेर पार गराउनु छ। बाबाको सहयोगी बनेर पूजनीय लायक बन्नु छ। त मनुष्यहरूको डुबेको बेडालाई रहमदिल हामी बनेर सबैलाई सेल्भेसन आर्मी बनेर पार गराउनु छ। बाबाको सहयोगी बनेर पूजनीय लायक बन्नु छ। वरदान छ, हर सेकेन्ड हर खजानालाई सफल गरेर सफलताको खुसी अनुभव गर्ने सफलता मूर्त भव। हर सेकेन्ड हर खजानालाई सफल गरेर सफलताको खुसी अनुभव गर्ने सफलता मूर्त भव।
विस्तार सफलता मूर्त बन्ने विशेष साधन हो। हर सेकेन्डलाई, हर श्वासलाई, हर खजानालाई सफल गर्नु। यदि सङ्कल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्कमा सर्व प्रकारको सफलताको अनुभव गर्न चाहन्छौ भने सफल गर्दै जाऊ, व्यर्थ नजाओस्। चाहे स्वप्रति सफल गर्यो, चाहे अन्य आत्माहरूप्रति सफल गर्यो भने स्वत सफलताको खुसी अनुभव गरिरहन्छौ, किनकि सफल गर्नु अर्थात् वर्तमानमा सफलता प्राप्त गर्नु र भविष्यको लागि जम्मा गर्नु। त सफलता मूर्त बन्न सबैलाई मन लाग्छ, हार कसैलाई पनि मन पर्दैन। त्यसैले बाबा सफल कसरी हुने? हर सेकेन्डलाई, हर श्वासलाई, हर खजानालाई सफल गर्नु। यदि सङ्कल्प, बोली र कर्म, सम्बन्ध, सम्पर्कमा सर्व प्रकारको सफलताको अनुभव गर्न चाहन्छौ भने सफल गर्दै जाऊ, व्यर्थ नजाओस्। सङ्कल्प पनि हाम्रो व्यर्थ नजाओस्, बोली पनि हाम्रो व्यर्थ नजाओस्, कर्म पनि गलत कर्म नहोस्, सम्बन्ध सम्पर्कमा पनि कुनै बाबाको श्रीमत विपरीत केही पनि नहोस्। अनि चाहे स्वप्रति सफल गर्यो, चाहे अन्य आत्माहरूप्रति सफल गर्यो भने स्वत सफलताको खुसी अनुभव गरिरहन्छौ, किनकि सफल गर्नु अर्थात् वर्तमानमा सफलता प्राप्त गर्नु र भविष्यको लागि जम्मा गर्नु। स्लोगन, जब सङ्कल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्दैन तब भनिन्छ सम्पूर्णताको समीपता। जब सङ्कल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्दैन तब भनिन्छ सम्पूर्णताको समीपता। न कुनै व्यक्ति, न कुनै वस्तु, वैभव कसैमा पनि आकर्षित हुँदैनौँ। जब कुनै सङ्कल्प, बोली, कर्ममा, व्यक्तिमा, वस्तु, वैभवमा हाम्रो आकर्षण रहँदैन तब हामी सम्पूर्णताको समीपतामा पुग्न सक्छौँ। बाबा बार बार भन्नुहुन्छ, यदि कसैसँग आकर्षण हुन्छ भने कुनै कसैको गुणमा, कसैको रूपमा, कसैको नाममा, ती सबै दिएको कसले हो? दिनेवालाको हो। यही मात्रै याद गर्छौँ, यो स्मृतिमा मात्र पनि राख्छौँ भने कसैप्रति आकर्षित नभएर एक बाबामै हाम्रो आकर्षण जानेछ। दिनेवाला यति महान हुनुहुन्छ, दिनेवाला यति सुन्दर हुनुहुन्छ। यदि बाबामा सबै आकर्षण भयो भने हाम्रो बुद्धि कतै लट्किँदैन। जब बुद्धि नै लट्किँदैन हाम्रो कीर्ति कला कदापि पनि हुन सक्दैन। सदा हाम्रो चढ्ती कला हुन्छ र जसलाई आकर्षित हुन्छौँ, जो प्रति जसलाई हामीले प्रीत गर्छौँ, उहाँलाई जे मनपर्छ हामी त्यही नै गर्छौँ र बाबालाई जे मनपर्छ हामी त्यही गर्छौँ भने अवश्य पनि हामी पूज्य लायक बन्छौँ। त्यसरी बाबाले भन्नुभयो कि ज्ञान योगको श्रृङ्गार हरेक दिन बाबाले हामीलाई गर्नुहुन्छ र सधैँ श्रृङ्गारलाई कायम राख्नुको लागि कहिले पनि मायासँग हार खानु छैन। त्यो एउटा सानो कुराले निश्चय बुद्धि बच्चाहरूलाई पनि संशय बुद्धि बनाइदिन्छ। त बाबा भन्नुहुन्छ चल्दा चल्दै सानो भुलको भ्रममा फस्छ भने निश्चय टुट्छ। भुल त भइ नै हाल्छ, तर बाबा भन्नुहुन्छ मलाई भन, मसँग राय ल्याऊ, मलाई पत्र लेख, मलाई सोध, तिमीलाई माफ हुन्छ, तिमीलाई फेरि गल्ती नगर्ने शक्ति मिल्छ भनेर बाबा हामीलाई भन्नु पनि हुन्छ। चल्दा चल्दै धेरै जन्मान्तरको विकर्मको कारणले गर्दा कहिलेकाहीँ भुल पनि हुनसक्छ, तर त्यो भुलमा नरोक भन्नुहुन्छ बाबा। भुललाई सुधार्दै जानु छ। एक दिन सम्पूर्णतालाई प्राप्त गर्नु छ। त भ्रम पैदा भएमा मायाले संशय बुद्धि बनाइदिन्छ र यो संशय बुद्धि बनिन्छ भने सेवा पनि गर्न मन हुँदैन, यसैले विकारलाई पनि जित्न सकिँदैन। त बाबाले भन्नुहुन्छ ठिक छ, यदि केही गर्न सकेनौ भने पनि रहमदिल बन। अच्छा, ओम शान्ति।